नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपालमा। आजको यो भिडियोमा साथीहरु मैले बताउने छु थम्बनेल कसरी बनाउने एकदम सजिलो तरिका काइनमास्टर एप्लिकेसनबाट। ल त साथीहरु भिडियो सुरु गरौँ। यसको लागि साथीहरु तपाई पहिला जानुपर्छ प्ले स्टोरमा जानु होला। काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नु होला। काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नु होला। म ओपन गर्छु। फेरि तलनिर एकचोटि क्लिक गर्नु यहाँनिर। फेरि माथि जानु होला, मिडियामा जानु होला। मिडियामा जानु होला। कुनै पनि एउटा ब्याकग्राउन्ड लिनु होला। यहाँबाट ब्याकग्राउन्ड लिनु होला। ब्याकग्राउन्ड लिनु यहाँबाट यसरी ब्याकग्राउन्ड जस्तै यो ब्याकग्राउन्ड लिन्छु यसरी। यहाँनिर जानु लेयरमा जानु होला। एकचोटि क्लिक गर्नु होला। माथि फोटो लिएर जानु होला। यहाँनिर कुनै पनि म एउटा फोटो लिन्छु, युट्युबको फोटो लिन्छु। यहाँ यसरी मेरो डाउनलोड गरेर राखेको छु, यसलाई दिन्छु म। यसमा राखेको छु यहाँनिर यस्तोमा। जस्तै म लेख्दैछु युट्युब थम्बनेल कसरी बनाउने भनेर लेख्दैछु म। युट्युब भइसकेको छ यहाँनिर। युट्युब भइसक्यो। यसले हल्का साइज मिलाउनु होला। फेरि यहाँनिर जानु होला, टेक्स्टमा जानु होला। थम्बनेल भनेर लेख्दैछु म। ओके गरिदिनु होला। यसलाई साइज ठुलो गराउनु होला। अनि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ यसरी। म कलर चेन्ज गर्दैछु यसको। चेन्ज भइसकेको छ। यहाँनिर एकचोटि क्लिक गर्नु होला। यहाँनिर साइज पनि तपाईँले कुनै पनि साइज यहाँनिर टेक्स्टमा जानु होला। कुनै पनि साइज लिनु होला। बोल्ड, ब्ल्याक, कुनै पनि साइज लिनु होला। साइज लिनु होला। यहाँनिरबाट साइज तपाईँलाई मनपर्ने साइजहरू लिनु होला। फेरि लेयरमा जानु होला, टेक्स्टमा जानु होला। फेरि कसरी बनाउने भनेर लेख्दैछु म। फेरि कसरी बनाउने। फेरि ओके गरिदिनु यहाँनिर। यसले कलर चेन्ज गर्नु होला। तलतिर व्हाइट कलर छ, तपाईले कुनै पनि कलर लगाउन सक्नुहुन्छ। यहाँनिर एकचोटि क्लिक गर्नु होला। कलर साइजहरू छान्नु होला। कुन साइजमा राख्नुहुन्छ तपाईले। हल्का यसले ठुलो बनाउनु होला। कलर पनि चेन्ज गर्नु होला। कलर चेन्ज गरिदिनु होला। साइज मिलाउनु होला।
अहिले फोटो पनि राख्न सक्नुहुन्छ। यहाँनिर फोटोहरू पनि राख्न सक्नुहुन्छ। यहाँ लेयरमा गएर तपाईँको आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। साइडमा फोटोमा जानु होला, ग्यालेरीमा जानु होला। जस्तै म एकछिनको लागि म एउटा फोटो लगाउँछु। यहाँनिर तपाईँले साइडमा फोटो पनि लगाउन सक्नुहुन्छ। यसरी यहाँनिर लगाउन सक्नुहुन्छ। म लगाउँदैन फोटो, म यसलाई एडिट गर्छु। फेरि माथिनिर जान यहाँ एरोमा एकचोटि क्लिक गर्नु होला। माथिनिर गएर यहाँनिर लगभग साइज मिलाउनु होला। साइज मिलाएर माथिनिर जानु होला। साइज मिलाउनु होला। यहाँ माथिनिर आउनु होला। यहाँनिर ब्याकग्राउन्डमा एकचोटि क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर पहिलो ब्याकग्राउन्डमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यतानिर आउनु होला। यहाँनिर माथिनिर एकचोटि क्लिक गर्नु होला। यहाँनिर माथिनिर फेरि यहाँनिर फोनको साइन देखाएको छ। यहाँनिर ग्यालेरीमा सेभ गर्नु होला। यहाँनिर एकचोटि क्लिक गर्नु होला। सिधा तपाईँको ग्यालेरीमा चाहिँ सेभ हुन्छ। यहाँ भइसकेको छ। अब मेरो म ग्यालेरीमा जान्छु। ब्याक गरेर म ग्यालेरीमा जान्छु। अब आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर आइसकेको छ। मेरो थम्बनेल बनेर रेडी भइसकेको छ। यसरी नै तपाईँहरूले सजिलैसँग आफ्नो युट्युबलाई थम्बनेल बनाउन सक्नुहुन्छ। आज भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला।